कार्यक्रम आजको सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव र अहिले प्राविधिक मित्र हुनुहुन्छ बुकेशजी। कार्यक्रम आजको सन्दर्भमा हामीले समसामयिक विषयमा त्यही विषयसँग सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आजको कार्यक्रममा हामी कुराकानी गर्ने क्रममा छौँ नेपाली कङ्ग्रेसको 13 महाधिवेशन नजिकै गएको छ। नेपाली कङ्ग्रेसको 13 महाधिवेशन यही फागुन 20 गतेदेखि 23 गतेसम्म राजधानीमा हुने भएको छ। यही महाधिवेशनको सेरो फेरमा रहेर अहिले चुनावी दौडामा रहेका नेपाली कङ्ग्रेसका नेता गोविन्द राज जोशीसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ र अहिले हाम्रो टेलिफोन लाइनमा गोविन्द राज जोशीजी हुनुहुन्छ। गोविन्द राज जोशीज्यू यहाँलाई कार्यक्रममा स्वागत छ। जोशीज्यू अहिले यो नेपाली कङ्ग्रेसको 13 महाधिवेशन नजिकै गर्दा विभिन्न किसिमका दौडाहरू हामीले कङ्ग्रेसको लिडरहरूको हामीले देखिरहेका छौँ नेताहरूको देखिरहेका छौँ तपाईँ पनि अहिले देश दौडामा हुनुहुन्छ कुन चाहिँ बाटोमा दौडिरहनु भएको छ यो 40-60 गुट उपगुट सारा कुराहरू सुनिरहेको छ तपाईँको बाटो कहाँनिर छ अहिले? अब हेर्नुहोस् यो यही अधिवेशन 13 महाधिवेशनलाई मध्यनजर राखेर अहिले हामी हापादेखि आज हामी दाङमा आइपुगेका छौँ र यहाँबाट सम्भव भएसम्म यो कञ्चनपुरसम्म पुग्ने हाम्रो अभियानको उद्देश्य छ र अब अरू साथीहरू के उद्देश्यको लागि हिँड्नुभएको छ त्यो अब मलाई थाहा हुने कुरा भएन तर हामीहरू चाहिँ के भन्दाखेरि यो 13 महाधिवेशन केवल पदाधिकारी परिवर्तन र केन्द्रीय सदस्यको परिवर्तन मात्र नभइकन त्यो नेपाली काङ्ग्रेसको 13 महाधिवेशनले एउटा वैचारिक बाटो समातोस् र अहिले हामीले यो कुरा किन भनेको भने नेपाली काङ्ग्रेसले अहिले चाहिँ बिपी कोइरालाले जो सिद्धान्त अवलम्बन गर्नुभएको थियो नेपाली काङ्ग्रेस स्थापनाको लागि त्यो बाटो छोडेर अहिले अलग बाटो हिँडेको चाहिँ हाम्रो खर छ। बिपी कोइरालाले जहिले पनि राष्ट्रियताको बारेमा प्रजातन्त्रको बारेमा समाजवादको बारेमा कुरा गर्नुहुन्थ्यो र अहिले यो हाम्रो पार्टीका नेताहरूले त्यो कुरालाई छोडेर सहमति सहकार्य र एकता भन्ने गरेका छन्। त्यो चाहिँ जुन विधिको बाटोलाई छोडेर विधिको व्याख्यालाई अपव्याख्या गर्ने जो प्रयास भइराखेको छ त्यसले गर्दा आज नेपाली काङ्ग्रेस संसदमा पहिलो पार्टी हुँदाहुँदै पनि आज प्रमुख प्रतिपक्षीको रूपमा बस्नु परेको अवस्था छ। त्यसैले पार्टीलाई पहिलेकै अवस्थामा लैजान र विधिले देखाएको बाटोमा हिँडाउनको लागि हामीले एउटा जनमत सिर्जना गर्नको लागि यो वैचारिक आन्दोलनको रूपमा यो हाम्रो अभियानलाई लिएर आज हामी यहाँ दाङसम्म आइपुगेका छौँ। जोशीज्यू यहाँले भन्नुभयो बिपी कोइरालाको वैचारिक अथवा जुन विचारहरू थिए ती कुराहरूबाट अहिले कङ्ग्रेसमा केही विचलनहरू देखा पर्यो र त्यही एजेन्डालाई स्थापित गर्नको लागि कङ्ग्रेसको एजेन्डालाई स्थापित गर्नको लागि आजको हाम्रो दौडा हो र त्यो दौडा अनुसार अहिले हामी दाङमा छौँ भन्नुभयो। तपाईँहरूको दौडामा को को हुनुहुन्छ अहिले? तपाईँ एक्लै त होइन होला नि? होइन होइन हामीसँग वास्तवमा हाम्रा पूर्व महामन्त्री र 7 सालदेखि निरन्तर अहिले नेपाली काङ्ग्रेसमा लागेको एउटै मात्र व्यक्ति बाँकी हुनुहुन्छ कुलबहादुर गुरुङ जसलाई केबी गुरुङ भनिन्छ उहाँ हुनुहुन्छ म छु र लामो बितिकै समयदेखि नेपाली कङ्ग्रेसमा क्रियाशील हुनुभएका विनय रोचन हामी तिनजना छौँ र हामीले बिपी कोइरालाको 17 साल पछाडिका हरेक घटनामा बिपीसँग नजिक रहेर बिपीलाई साथ दिएर हिँडेको मान्छे हामी भएको हुनाले हामीलाई बिपीको बाटो के हो बिपीले बिपीको अहिले यहाँ जस्तो उत्तराधिकारीको कुरा उठेको छ बिपीको वैचारिक उत्तराधिकारी वास्तवमा भन्यो भने त्यो वैचारिक उत्तराधिकारी पत्ता लगाउनुको लागि कार्यकर्ताहरू पनि आतुर छन् र बिपीको वैचारिक उत्तराधिकारी भन्दाखेरि म तपाईँ मार्फत सम्पूर्ण श्रोता दाजुभाइ दिदी बहिनीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने 17 सालपछि त्यहाँ जो जेल बस्यो जो निर्वासित भयो 26 सालमा बिपी कोइरालाले सशस्त्र क्रान्तिको आह्वान गर्नुभयो त्यसमा साथ दिने मान्छे 26 सालमा जनमत सङ्ग्रह भयो त्यसमा बहुदलको पक्षमा लागेको नेता 42 सालमा सत्याग्रह भयो त्यसमा जेल गएको नेता र 46 सालको आन्दोलनमा हाम्रो साथ बिपीको बाटोलाई समातेर जनआन्दोलनमा साथ लिएको मान्छे वास्तवमा बिपीको वैचारिक उत्तराधिकारी हुनसक्छ र यो कसी लगाएर जो यो कसीमा स्थित हुन्छ त्यस्ता मान्छेहरूलाई केन्द्रीय कार्य समितिमा हामीले पठाउन सक्यौँ भने वास्तवमा बिपीको विचारलाई हामी अगाडि लान सक्छौँ भन्ने कुराहरू कार्यकर्ताहरूले पनि भनेका छन्। त्यही बाटो वास्तवमा हामीहरूले अहिले अवलम्बन गर्ने एउटा अठोट गरेर हामीहरू अगाडि बढेका हौँ।
गोविन्दराज जोशीज्यू, अब यहाँले यति कुरा गरिरहँदाखेरि अहिले 60 र 40 को कुरालाई त एकताका साथ अगाडि बढाउनु पर्छ भनिरहँदा भरे तपाईहरुको यसरी दौडा हुँदा हुँदै अर्को फेरि गुट निक्ल्यो भने चाहिँ के गर्ने नि, कसरी म्यानेज गर्नुहुन्छ? गुट हुँदैन, गएको अधिवेशनमा पनि केबीजी, विनयजी र म लगायत अरू थुप्रै साथीहरू हामी सुशील कोइरालाको प्यानलमा पनि थिएनौ, शेरबहादुरको प्यानलमा पनि थिएनौ, इन्डिभिजुअल्ली हामी लड्यौ। तर अब डिस्ट्रिक्ट रूपमा दुर्भाग्य के भयो भन्नुहोला भने केबीजी जित्नु हो, मैले थोरै मतले हारे, विनयजीले पनि हार्नुभयो, अरू साथीहरूले पनि हार्नुभयो। त्यसकारण अहिले साथीहरूको पनि प्रेसर तपाईँहरू कतै लाग्नुहोस् भन्ने छ, तर हामी अब हामीलाई कसैले लिन्छ, कसैले आफ्नो टिममा राख्छ भने अब नाम काट्न जाने कुरो त भएन, तर हामी आफै चाहिँ यो टिम बनाउने, अर्को टिम बनाउने पक्षमा छैनौँ। र हामी के भन्दै हिँडेका छौँ भने जुनसुकै टिममा चुनाव लडे पनि नेपाली काङ्ग्रेसको एउटा जुन निरन्तरता छ, सैद्धान्तिक निरन्तरता, सैद्धान्तिक निष्ठा बोकेका साथीहरूलाई यो ग्रुप ऊ ग्रुप नभइकन तपाईँहरूले मतदान दिनुहोस्। तपाईँहरूको विचारमा हामी पनि तपाईँहरूलाई लाग्छ यिनीहरूलाई जिताउँदाखेरि, यिनीहरूलाई मतदान गर्दाखेरि त्यो काङ्ग्रेस बलियो हुन्छ भन्ने लाग्छ भने हामीलाई दिनुहोस्, हामीभन्दा असल मान्छे देख्नुहुन्छ भने अरूलाई दिनुहोस्, त्यो गुट उपगुटमा नलाग्नुहोस् भनेर भन्दै हिँडेका छौँ। त्यस कारणले गर्दा हामीले अर्को गुट सृजना गर्ने भन्ने कुरा चाहिँ हामी त्यो हाम्रो त्यो मानसिकतामा पनि छैन, हामी त्यो बाटोमा पनि हिँडेका छैनौँ र हामी त्यो चाहँदैनौँ पनि। जोशीज्यू, अब अहिले जुन अनुहारहरू देखिएको छ अगाडि कि हामी नेपाली कङ्ग्रेसलाई हाँक्न सक्छौँ भनेर जसरी अहिले फ्रन्टमा आइरहेका अनुहारहरू छन्, के ती अनुहारहरूले बिपीको विचार सिद्धान्तलाई अगाडि बढाउन सक्दैनन्, अडिग रहन सक्दैनन्? अब मैले भने अहिले मैले भनेका जुन क्राइटेरिया छन् त्यो क्राइटेरियामा पर्ने मान्छे बाहेक अरू पदाधिकारी हुन सक्छन्, तर बिपीको विचारलाई लाने कुरा चाहिँ त्यति सहज छैन। त्यसको आधारमा त्यो कसरी हो त्यसको आधारमा मूल्याङ्कन गर्नुपर्छ। अब मैले कहिले सक्दैन मैले सक्छु भन्ने मात्रै कुरा त भएन, तर एउटा कुरा के हो भने बिपीको विचारलाई हामीले सहज रूपमा लिन सकेनौँ, ग्रहण गर्न सकेनौँ र त्यो बाटो हामी हिँड्न सकेनौँ र सत्तालाई मात्र हामीले प्राथमिकता दियौँ, सरकारमा जाने कुरालाई मात्र प्राथमिकता दियौँ भने नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, भोलि त्योभन्दा पनि चौतिर जान्छ। अहिले नेपाली काङ्ग्रेस र वामपन्थी पार्टीहरूको जुन किसिमको गठबन्धन भयो विगतमा, सैद्धान्तिक आधारमा नभइकन सत्ताको कारणले गर्दा सत्तामा जुन किसिमको हामी संलग्न भयौँ त्यही कारणले गर्दा आज हेर्नुहोस् वामपन्थी पार्टीहरू एक ठाउँमा उभिएका छन् र नेपाली काङ्ग्रेसलाई आज बिचबाट माछा फालिदिए नै सत्ता बाहिर पुर्याइदिएका छन्। र यो यो कुरा काङ्ग्रेसका तमाम कार्यकर्ताले राम्रोसँग बुझ्नुपर्छ, किनभने उनीहरूले गर्ने कुरा त्यही हो। त्यसैले अब अहिले पनि काङ्ग्रेसका नेताहरू हिलो स्वार्थको लागि सङ्गठन निर्माण नगर्ने, सैद्धान्तिक अडान स्पष्ट नपार्ने, भीतिको बाटोलाई नसक्ने अनि सत्तामा मात्रै जान पाइन्छ भन्ने दौड रूपमा हिँड्यो भने नेपाली काङ्ग्रेस धेरै तल झर्छ। त्यसैले हामी त्यो अभियानमा लाग्नुको प्रमुख उद्देश्य नै काङ्ग्रेसलाई पहिलेकै स्थानमा बिपीले देखाउनु भएको बाटो देखाउँदै नेपाली काङ्ग्रेस यो देशको एउटा प्रमुख राजनीतिक पार्टी र एउटा अग्रणी स्थानमा पुर्याउन चाहन्छौँ। त्यसमा जो साथीहरू मैले भने त्यो कमिटमेन्टका साथ आखिरले भन्न त जसले पनि भन्छ कार्यकर्ताहरूले मूल्याङ्कन गर्छन्। त्यो अभियान भनेको दुई वर्षमा पुरा हुने होइन, यस पटक हामीले सकेनौँ भने पनि अर्को पटक हामी पुरा गरौँला। यो लामो अभियान हो, एउटा लामो बाटो हामी हिँडेका छौँ र हामीलाई विश्वास छ आखिर हामी हिँडेको बाटो ठिक हुन्छ, यसले चाहिँ सही बाटोमा नेपाली कङ्ग्रेसलाई पुर्याउँछ। जोशीज्यू, जसरी यहाँले भन्दै हुनुहुन्छ नेपाली कङ्ग्रेस विचलनको बाटोमा हिँड्यो भनेर, नेपाली कङ्ग्रेस साँच्चै विचलनको बाटोमा हिँडेको हो कि समय अनुसार समयको माग अनुसार आफूलाई परिवर्तन गरेको, यहाँको समीक्षा के छ यसमा? सिद्धान्तमा परिवर्तन गर्न सकिँदैन, पार्टीको एउटा निश्चित सिद्धान्त हुन्छ, निश्चित बाटो हुन्छ, जो बिपी कोइरालाले देखाउनु भएको छ। अहिले हामी बिपी कोइरालाले हिँडेको बाटो देखि थियो, बिपी कोइरालाले अवलम्बन गरेको बाटो देखि थियो भनेर भन्न सक्दैनौँ र भन्नु कहाँ माथि अन्याय पनि हुन्छ। बिपीले जहिले पनि राष्ट्रियतालाई जोड दिनुभएको थियो, प्रजातन्त्रलाई जोड दिनुभएको थियो, समाजवादलाई जोड दिनुभएको थियो। अहिले कसैले पनि अहिले नेपाली काङ्ग्रेसले हिँडेको बाटो न राष्ट्रियता राष्ट्रियतामा आधारित छ, न प्रजातन्त्र पनि कटिबद्ध छ, न समाजवाद त समाजवाद त काङ्ग्रेसले बिर्सिसक्यो होइन। त्यसैले जो राष्ट्रिय मेलमिलापको नीति लिएर बिपी कोइराला
आठवटा ज्ञान मुद्दा लाग्दा लाग्दै पनि नेपाल आउनुभयो। टिपीले के भन्नुभयो भने हामीले कुनै निर्णय गर्न अप्ठ्यारो पर्यो भने नेपालको एक मुठी माटो लिएर सोच्नुहोस्, नेपाललाई के गर्दा हित हुन्छ भन्ने तपाईँ लाग्छ त्यो गर्नुहोस् भनेर भन्नुभयो। तर त्यो भने मतलब नेपालको राष्ट्रियतालाई प्राथमिकता दिनुहोस् भनेको, अहिले हामीले सत्तालाई प्राथमिकता दिएका छौँ। त्यसैले अब यो समयानुकूल परिवर्तन गर्ने आफ्नो स्वार्थअनुसार चल्ने पार्टी हुँदैन। हेर्नुहोस् पार्टीमा त्यसका केही निश्चित सिद्धान्तहरू हुन्छन्, केही निश्चित आदर्शहरू हुन्छन्, त्यसमा प्रतिबद्धता व्यक्त हुनु त्यो पार्टीका कार्यकर्ताहरूको बाध्यता हो, गर्नुपर्छ। र बिपीको बाटो छोडेर समयानुकूल व्याख्या गर्ने, बिपीको बाटो आउटडेटेड भइसक्यो भन्नु, त्यो चाहिँ बिपी कोइरालाप्रति अन्याय हुन्छ र नेपाली काङ्ग्रेसको आदर्श भुलेको हुन्छ। त्यस कारणले गर्दा बिपीले नै जो बाटो देखाउनु भएको छ त्यही बाटोले मात्र यो देशलाई निकास दिन सक्छ, यो देशलाई बलियो बनाउन सक्छ, नेपाली काङ्ग्रेसलाई सङ्गठित र सुदृढ बनाउन सक्छ। त्यस कारणले समयानुकूल जाने भन्ने कुरा चाहिँ त्यो एकदम नितान्त व्यक्तिगत स्वार्थसँग सम्बन्धित हुन्छ। गोविन्द जोशीज्यू, अब यहाँले यसरी बिपीको विचारको कुरा गरिरहँदा बाह्रौँ महाधिवेशनमा यहाँले पनि अहिले भन्नुभयो कि यहाँहरूको टिमले अथवा यहाँहरूले विजय हुन सक्नु भएन बाह्रौँ महाधिवेशनमा, अब के कमजोरी रहे अथवा के कारणले त्यस बेला पराजय हुनुभयो र अब के कसरी त्यसलाई व्यवस्थापन गर्दै हुन्छ, अबको तपाईँहरूको योजना के छ? हामी बाह्रौँ महाधिवेशनमा कुनै पनि प्यानलमा हामी थिएनौँ होइन। हामीले सुशील कोइरालालाई जो सरकारहरण भइसक्यो उहाँको स्वर्गवास होस् हामी त्यो चाहन्छौँ। उहाँलाई हामीले भन्यौँ तपाईँ प्यानल नबनाउनुहोस् भनेर, अनि हामी प्रस्थापन पक्षकै मान्छे त्यतिखेर पनि अहिले पनि, र हामीले उहाँलाई भन्यौँ, उहाँले बनाउनु न भन्नुभयो। पछि अब हामीले पनि नराखिकन प्यानलमा बनाउनु भएछ। शेरबहादुरजीले हामीलाई प्यानलमा बस्न भन्नुभएको थियो, हामी बसेनौँ यो गीत नबनाऊ भनेर। त्यसैले गर्दाखेरि अलिकति साथीहरूसँग सम्पर्क कम भयो भन्ने लाग्यो। यसपटक हामी अब हिँडिराखेका छौँ, पाँच वर्षदेखि धेरै जिल्लाहरूमा पुग्यौँ यही कुराहरू भन्दै, र अहिले साथीहरूको कुरा सुन्दा अब अहिले त्यो परिस्थिति आउँदैन भन्ने हामीलाई लाग्छ। र किनभने यो राजनीतिमा के हो भने चुनाव जित्ने भन्ने कुरा व्यक्तिगत सम्पर्कको पनि कुरा हो, चारको पनि कुरा हो, क्रियाशीलताको कुरा हो। अहिले हामीले यो तिनकै कुरालाई बढाएका छौँ। त्यस कारणले यो पटक केपीजी 82 वर्ष हुनुभयो, नेपाली काङ्ग्रेसको 7 सालको नेता उहाँ हिँडिरहनु भएको छ। यही विचार लिएर उहाँ हिँडिराखेका छ, दिनेदेव चन्दी सँगै काम गरेको मान्छे, हामीले सब यही कुरालाई लिएर हिँडेका छौँ। र यस कारण साथीहरूले हामीलाई यसपटक अन्याय गर्ने छैनन्, चारको यात्रामा हामीलाई साथ दिनेछन् भन्ने मलाई पूर्ण विश्वास छ। जोशीज्यू, अब यहाँले जति जे कुरा गरे पनि आउँदो 13 महाधिवेशनमा 2 प्यानल भएर, अब यो एउटा प्रजातान्त्रिक प्रतिस्पर्धा पनि भनिन्छ हुन त होइन, 2 प्यानल भएर चुनावी मैदानमा जाने निश्चित छ, प्यानलको रूपमा चुनावी मैदानमा जाने निश्चित देखिसकेको छ। अब यहाँहरूलाई अहिले कुनै प्यानलले हामीसँग आउनुहोस् भन्ने अथवा यस किसिमका वार्ताहरू, यस किसिमका संवादहरू कुनै प्यानलहरूसँग यहाँहरूको भइरहेको छ कि छैन अहिले वर्तमान स्थितिमा? तर के भनेदेखि एउटा कुरा के हो भने अब हाम्रो आवश्यकता देखे भने कसैले हामीलाई आफ्नो च्यानलमा राख्न सक्छन् होइन। अब राख्यो भने त्यसलाई नराख भन्ने कुरा भएन। हामीसँग चाहिँ अहिलेसम्म कसैको पनि त्यस किसिमको कुराहरू भएन होइन। अब एउटा त हामीले अब के सभापतिमा उठ्दैछन् होइन, शेरबहादुरजीले घोषणा गर्नुभएको छ, अब कृष्ण चितौलाजीले पनि उठ्यो भन्नुभएको छ अरे, राम के अरे रामचन्द्रजीले पनि उठ्नु भएको छ अरे भन्ने सुन्यौँ, तर हाम्रो संवाद भएको छैन। र हामीलाई कसैले आवश्यकता छान्नु भएछ भने त्यतिखेर हामीले विचार गर्ने हो होइन। जसले आफूलाई सहयोग गर्छ त्यसलाई सहयोग गर्ने हो, तर हामी चाहिँ यो गुटको पक्षमा छैनौँ, गुटको विपक्षमा छौँ। र यो 13 महाधिवेशनले यो व्यक्तिगत गुटलाई अन्त गर्नेछ भन्ने हामीलाई विश्वास छ। जोशीज्यू, अब यो अहिले फेरि अर्को बहस के पनि देखिएको छ भने कङ्ग्रेस पार्टीभित्र पद हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू सँगसँगै नयाँ पुस्ताका कुराहरू जोडिएर आइरहेका छन्, यसलाई तपाईँहरूको ग्रुपले कसरी हेर्छ? अहिले यो त यस्तो हो, पद हस्तान्तरण भन्ने कुरा भन्दा पनि हेर्नुहोस् के हो भने अब यत्रो महाधिवेशनका प्रतिनिधिले होइन, अब जसलाई सभापति बनाउँछन् हस्तान्तरण त भइहाल्यो, अब सुशील दा अहिले हुनुहुन्न होइन, सभापति त हस्तान्तरण हुने भइहाल्यो। अब महामन्त्रीमा पनि अब आखिर त त्यो यो टिको लाएर दिने त होइन नि त, त्यो चाहिँ के छ भने हामी वैचारिक निरन्तरता, मैले भने नि वैचारिक निरन्तरताको कुरा हो। जसले विचार बोक्न सक्छ, नेपाली काङ्ग्रेसको विचार भनेको बिपी कोइरालाको विचार हो,
जसले विचार बोक्न सक्छ त्यसलाई पार्टीका कार्यकर्ताले भोट हाले जिताए र त्यो पदमा राख्यो भनेदेखि त त्यसलाई हामीले मान्नपर्छ। त्यस कारणले मलाई हस्तान्तरण हुनुपर्छ भनेर जसले भन्छ उहाँहरू उठ्नुहोला, कार्यकर्ताहरूले उहाँलाई टेस्ट गर्लान्, उहाँलाई जिताए भने स्वाभाविक रूपमा त्यो गइहाल्छ। त्यो टिका लाएर दिने कुरा त अहिले कसरी हुन्छ र त्यो त हुँदैन। त्यो उहाँहरूले भने पनि होइन होला, हस्तान्तरण त नउठ हामी मात्रै उठ्छौँ भने पनि होइन होला। त्यसैले चाहिँ तर एउटा कुरा के हो भन्नुहोला भने त्यो कार्य समिति अहिलेको जो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति 80, 84, 85 जनाको छ त्यो चाहिँ वास्तवमा डिफ्रङ्क भयो। यत्रो संविधान निर्माण भयो तपाईँदेखि विश्वको उत्कृष्ट संविधान भएर हामीले बनायौँ, बनाएको 7 दिनमा हामीले परिवर्तन गऱ्यौँ, कार्य समितिमा कुनै छलफल भएन। पार्टीले यत्रो मेजर कुराहरूमा कहीँ पार्टीका कार्यकर्ताहरूसित छलफलमा ल्याएन। त्यस कारणले यो कार्य समिति त त्यति सक्रिय मान्न मिल्दैन, कसैले पनि मान्दैनन्। र अहिले यत्रो पार्टीको पालामा धेरै यत्रो मधेस आन्दोलन भयो, 7 दिन पछाडि संविधान परिवर्तन गर्नु थियो भने 7 दिन अगाडि केही परिवर्तन गरेर ल्याएको भए के हुन्थ्यो? अर्को कुरा तपाईँको मधेससँग हामीले 8 बुझे सम्झौता गरेका थियौँ, 8 बुझे सम्झौता गर्ने दुर्गाबाबु त उहाँको स्वर्गारोहण भयो, रामचन्द्र पौडेल र कृष्ण सिद्धौला त अहिले पनि जीवित हुनुहुन्छ नि त। त्यो 8 बुझे सम्झौतामा भएको कुरा के हो, सत्य हो कि असत्य हो? त्यसमा लेखिएका कुराहरू भन्दा मधेस आन्दोलनमा लेखिएका कुराहरू बाहिर छन् कि भित्र छन्? त्यहाँ त्यो 8 बुझे सम्झौता मधेसवादी दलहरूलाई हिस्क्याउनको लागि गरिएको रणनीति मात्रै थियो कि वास्तविक सम्झौता थियो? त्यो कुरा भन्नुपर्छ कि पर्दैन? 8 बुझे सहमतिमा एउटा कुरा भन्ने, संविधानमा एउटा कुरा लेखिदिने, अनि अहिले आएर चाहिँ कान खुलेर बस्दाखेरि त आज नेपाली जनताले यसको धोका त पायो नि भन्दाखेरि यो कार्य समितिले प्रभावकारी भूमिका खेल्न सकेन। अब त्यो कार्य समितिका को को मान्छे यसमा जिम्मेवार छन् त्यो त महाधिवेशनका साथीहरूले हेर्लान्। त्यसैले यो सम्पूर्ण कुराको मूल्याङ्कन गरेर आगामी केन्द्रीय समिति भनेको हाम्रो नेतृत्व हो, त्यो नेतृत्वको छनौट पार्टीका कार्यकर्ताहरूले गर्छन् भन्ने मलाई विश्वास छ। जोशी, अब यहाँले भन्नुभयो कि अब हाम्रो महत्त्वलाई, हाम्रो भ्यालुलाई जसले बुझ्छ अब उसैले हामीलाई अब आग्रह गर्ला, यदि बुझेन भने आग्रह नगर्ला भन्ने कुरा सँगसँगै यो 40-60 गुट उपगुटको राजनीति पनि हुनु हुँदैन भन्ने पक्षमा हामी छौँ भन्नुभयो। अब यो खालको भिजन, यो खालको जुन उद्देश्यहरू छ यहाँहरूसँग, यही उद्देश्य बोकेर आफैबाट या अथवा यहाँहरूबाटै पहल गर्न सकिन्छ कि सकिँदैन? कतिको त्यो अवस्था रहन सक्छ? अहिले यस्तो छ, हेर्नुहोस्, एउटा कुरा के हो भन्नुहोला भनेदेखि वास्तवमा यो पार्टीलाई एक भएर लाने हो भनेदेखि तर त्यो त हामीले मात्रै गर्न त हुँदैन नि त। एउटा सबैलाई सहमति हुने खालको उम्मेदवार खोजेर यो अहिलेको क्राइसिसको बेलामा नेपालीका पाया काङ्ग्रेसमा अब झगडा नबगाउँ होइन, वाद विवाद नगरौँ, एउटा मिलाउँ भनेर मान्छे खोज्न सक्यो भने त जे भए पनि उपयुक्त हुन्छ नि त। तर हाम्रो पार्टीको अहिलेको नेतृत्व कस्तो भयो भनेदेखि म बाहेक अरू हुँदैन, मलाई सहमति गर भनेपछि त कहाँबाट मिल्दा त मिल्दैन नि त। त्यसैले म त्यो सम्भावना देख्दिनँ, तर हामी यो अभियानमा निरन्तर लागिरहन्छौँ, एक दिन हामी सफल हुन्छौँ। अहिले तपाईँहरू दाङ पुग्नु भएको छ, अब महाधिवेशन आउन केही दिन मात्र बाँकी छ, अब प्रतिनिधि साथीहरू पनि राजधानी आउने बेला भयो, प्रतिनिधि साथीहरू पनि राजधानी आउँदैछन्, अन्य नेताहरू पनि राजधानी आउँदैछन्, तपाईँहरू जिल्लातिर जाँदै हुनुहुन्छ, अब जिल्ला राजधानी चाहिँ कहिले आउनुहुन्छ जिल्लाबाट यहाँहरू? हामी 12 गते फर्कन्छौँ। अब यहाँ सामान्यतया हामीहरू चाहिँ बर्दियासम्म हाम्रो जाने अहिले कार्यक्रम छ, त्यही तपाईँले भनेकै कुरालाई ध्यानमा राखेर हामी 12 गते काठमाडौँ फर्कन्छौँ र काठमाडौँमा पनि यो अभियानलाई हामीले अगाडि बढाउनु छ, साथीहरूसँग भेटघाट गर्नु छ, तपाईँ जस्ता मिडियाका साथीहरूलाई पनि हाम्रा विचारहरू अगाडि बढाइदिनुहोस् भनेर भन्नु छ। त्यसैले गर्दा हामीले पनि त्यो महत्त्वलाई बुझेर हामी 12 गते हामी 3 जना काठमाडौँ फर्कौँ। गोविन्दराज जोशीज्यू, यहाँले हामीलाई समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि, म तपाईँलाई तपाईँको रेडियो मार्फत सम्पूर्ण रेडियो परिवारलाई र रेडियो मार्फत सम्पूर्ण मेरा विचारहरू सुन्ने श्रोता दाजुभाइ दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जय नेपाल।